गोरखामा जन्ती सवार जीप दुर्घटनामा परी पाँच जनाको मृत्यु भएको छ भने बाह्र जना घाइते भएका छन्। गए राति करिब बाह्र बजेर तेइस मिनटमा सहीद लखन तीन कोटगाउँ वार्ड वडा नम्बर पाँचको पोखरी डाँडाबाट जन्ती लिएर फर्कदै गरेको प्र 3010236247 नम्बरको जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी लीलाराज लामिछानेले जानकारी दिनुभएको छ। जीप सड़कबाट अन्दाजी 250 मिटर तल खसेको छ। मृतकहरू पाँचै जनाको शनाखत भइसकेको छ। मृत्यु हुनेमा शहीद लखन गाउँपालिका पाँच पोखरी डाँडाका 19 वर्षीय प्रवीण थापा, 28 वर्षीय वीरबहादुर थापा, 19 वर्षीय नीरज थापा, 19 वर्षकै नबिना थापाको दुर्घटनामा मृत्यु भएको डीएसपी लीलाराज लामिछानेले जानकारी दिनुभयो। यसै गरी शहीद लखन गाउँपालिका वडा नम्बर चारका 64 वर्षीय धनबहादुर थापाको पनि दुर्घटनामा मृत्यु भएको छ। उक्त जीपमा 19 जना सवार थिए। दुर्घटनामा 12 जना घाइते भएका छन् भने दुईजना सकुशल छन्। दुर्घटनामा लालु थापा, दोष बहादुर थापा, होम बहादुर राणा, सूरज राणा, नर बहादुर थापा, चन्द्र थापा, सन्दीपा राणा, सूरज थापा, कुल बहादुर राणा, मनिका राणा, प्रतीक राणा र लक्ष्मी राणा घाइते भएका छन्।